हेलो स्टूडेंट्स, आज हमी रिफ्लेक्शन एट कर्व मिरर चैप्टर को न्यूमेरिकल प्रब्लम कर आज को क्लास में हमी एनईबी एक्जामिनेसन बोर्ड में सोधे क्वेश्चन कर इस पच्छी चाहे सम इंपोर्टेन्ट न्यूमेरिकल प्रब्लम हमी अर्क भिडियो में करने सो आज को क्लास में हमी न्यूमेरिकल प्रब्लम एनईबी एक्जामिनेसन बोर्ड में बेस्ट भर हमें करने अगड़ी चाहिए हमें सबभा पैला यह चैप्टर में यूज होने इंपोर्टेन्ट फर्मुला ख्याल करूर्ने त्यसको लागि हामीले बुझ्नु पर्ने हुन्छ यानी आर इज इक्वल टू 2f भन्ने फर्मुला हामीले डेरिवेशन में भी गरिराखेको छौं। यहाँ आर भनेको रेडियस अफ कर्वेचर हो, f भनेको फोकल लेंथ हो, ठीक छ। रेडियस अफ कर्वेचर इज इक्वल टू 2 टाइम्स फोकल लेंथ, यो यूज गर्नु पर्यो। अर्को फर्मुला 1/f इज इक्वल टू 1/u प्लस 1/v भन्ने फर्मुला छ। यो फर्मुलालाई हामी मिरर फर्मुला भनेर भन्छौं, पढिराखेको छौं। ओके, जहाँ f भनेको चाहिँ फोकल लेंथ भयो, u भनेको हाम्रो अब्जेक्ट डिस्टेंस हुने भयो र v भनेको चाहिँ हाम्रो इमेज डिस्टेंस हुने भयो। अब अर्को फर्मुला हामीले यो च्याप्टर में यूज गर्ने भनेको चाहिँ m इज इक्वल टू v बाई u फर्मुला यूज गर्छौं। m भनेको मैग्निफिकेशन भयो, v भनेको चाहिँ इमेज डिस्टेंस भयो, u भनेको चाहिँ अब्जेक्ट डिस्टेंस हो। यसमै हामी मैग्निफिकेशन में अर्को पनि एउटा फर्मुला यूज गर्छौं, i बाई o भनेको। सो आई बाई ओ भनेको आई भनेको चाहिँ इमेज को साइज भयो, ओ भनेको चाहिँ अब्जेक्ट को साइज भयो। सो साइज कंसिडर करें मैग्निफिकेसन निकाल्ने हो भने चाहिँ आई बाई ओ फर्मुला यूज करने, डिस्टेंस कंसिडर करें मैग्निफिकेसन निकाल्ने हो भने चाहिँ भी बाई यू फर्मुला यूज गर्नुपर्ने हुन्छ। क्लियर छ? ओके, र यो च्याप्टर में अर्क छुटाउन नहुने कुरो भनेको चाहिँ हामीले साइन कन्भेन्सन भनेर बुझिराख्नु पर्छ। सो साइन कन्भेन्सन बुझ्न सकिएन भने न्यूमेरिकल क्याल्कुलेसन गर्न धेरै नै गाह्रो हुन्छ, ठीक छ। सो अथवा भनौँ न्यूमेरिकलै मिस्टेक भइदिन्छ। त्यसैले साइन कन्भेन्सन में यह कुरो पनि ख्याल गरौँ। जहाँ कन्केव मिरर यूज भइराखेको छ न्यूमेरिकल में भने त्यो ठाउँमा हामीले आर र एफ भनेको रेडियस अफ कर्वेचर र फोकल लेंथलाई पोजिटिव लिनुपर्ने हुन्छ, ठीक छ। र त्यस्तै भी भनेको यदि क्वेशनमा रियल इमेज को कुरो गरिराखेको छ भने हामीले भी को भ्यालु पोजिटिव यूज गर्ने, क्लियर। र भर्चुअल इमेज यूज गरिराखेको छ क्वेशनमा भने हामीले भी को भ्यालु नेगेटिव यूज गर्नुपर्छ। अलराइट, सो इन द केस अफ कन्भेक्स मिरर को लागि हामीले रेडियस अफ कर्वेचर र फोकल लेंथ को भ्यालु जहिले पनि नेगेटिव लिने है, र भी जहिले पनि नेगेटिव लिने, किनभने कन्भेक्स मिररले जहिले पनि भर्चुअल इमेज बनाउँछ। त्यसैले भी को भ्यालु जहिले पनि के गर्ने, नेगेटिव लिनुपर्ने हुन्छ। सो यति इम्पोर्टेन्ट फर्मुला गरिसकेपछि हामी अब न्यूमेरिकल प्रब्लम सल्व गर्नपट्टि लागौँ। सो न्यूमेरिकल प्रब्लममा मसँग यहाँ एउटा 2071 सालमा सोधेको क्वेशन छ, त्यो क्वेशन पहिला लेखौँ र त्यसपछि हामी यसको सल्व गर्ने स्ट्राटेजीतिर जान्छौँ। 2071 मा सोधेको क्वेशन हो, सेट डी मा सोधेको क्वेशन हो यो। एट व्हाट पोजिसन an object be placed in front of a concave mirror of radius of curvature (0.4 meter) so that an erect image of magnification three b produced। यो खालको क्वेशन छ, यस्तो खालको क्वेशन हामीले सल्व गर्नको लागि अब के गर्ने त भन्ने कुरोपट्टि लागौँ। यहाँ हेर, क्वेशन जहिले पनि हामीले हेरिसकेपछि चाहिँ एउटा कुरो के ख्याल गर्नु पर्यो भन्दा यो क्वेशनमा इम्पोर्टेन्ट टर्मिनोलोजीहरू के छ त त्यो कुरो ख्याल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यहाँ अन्डरलाइन गरौँ, कन्केव मिरर छ, ठिक छ, किनभने हामीले साइन कन्भेन्सनमा कन्केव मिरर छ। ओके, त्यसपछि हामीलाई छ रेडियस अफ कर्वेचर, हेर यसलाई पनि अन्डरलाइन गरौँ, यो इम्पोर्टेन्ट टर्म हो यो क्वेशनको लागि।
त्यसपछि यहाँ छ अर्को इरेक्ट इमेज भन्ने छ ठीक छ र अर्को फाइनली हामीलाई चाहिएको छ म्याग्निफिकेसन 3 बाँकी कुराहरु चाहिँ हामीलाई भुलाउने कुराहरु हुन् र यहाँ जे जति कुरा अंडरलाइन गरेको छौ त्यो कुरा इम्पोर्टेन्ट कुरा हो त्यति कुरा ख्याल गर्नु पर्यो ओके त्यसो भए कन्केव मिरर आउनेबित्तिकै हामीले अब यो हेर्नु पर्यो ठीक छ यो हेर्नु पर्यो ओके अब यसरी हामी अनलक गर्दै जाउँ है क्वेशनलाई हेर हामीलाई सोधेको के हो एट व्हाट पोजिसन एन अब्जेक्ट बी प्लेस्ड नोटेसनहरु पनि ख्याल गर्नुपर्ने हुन्छ अब कुनै पनि ठाउँमा हेर है कुनै पनि ठाउँमा यदि अब्जेक्ट डिस्टेंस युज भइरहेको छ अब्जेक्ट डिस्टेंसको कुरा गरिरहेको छ क्वेशनले भने त्यसलाई यू ले डिनोट गर्ने कुनै पनि ठाउँमा इमेज डिस्टेंसको कुरा गरिरहेको छ क्वेशनले इमेज डिस्टेंसको भने त्यसलाई भी ले डिनोट गर्ने ठीक छ हामीले अगाडि पनि फर्मुलाको उसमा गरिरहेको थियौं सो फोकल लेंथको कुरा गरिरहेको छ कुनै पनि क्वेशनमा भने त्यो ठाउँमा हामीले स्मल एफ ले डिनोट गर्ने है म्याग्निफिकेसनको कुरा गरिराछ क्वेशनले भने त्यो ठाउँमा एम ले डिनोट गर्ने स्मल एम है यति कुराहरु ख्याल गर्ने ओके र यहाँ एउटा छुटेको भनेको रेडियस अफ कर्वेचर हो रेडियस अफ कर्वेचर यो ठाउँमा हामीले क्यापिटल आर ले डिनोट गर्ने ठीक छ अब यहाँ हेरौं त हामीलाई क्वेशनले एट व्हाट पोजिसन एन अब्जेक्ट बी प्लेस्ड इन फ्रन्ट अफ कन्केव मिरर भनेको छ कन्केव मिररको कहाँ निर अब्जेक्टलाई राख्ने भनेको छ भनेपछि त क्लियरली भन्न सक्छौ हामी अब्जेक्ट डिस्टेंसको कुरा गरेको हो हैन त्यसैले हामीले गिवनमा लेख्नु पर्यो के त भन्दाखेरि भन ल के गर्नु पर्यो एट व्हाट पोजिसन अब्जेक्ट बी प्लेस्ड भनेको के सोध्यो अब्जेक्ट डिस्टेंस सोध्यो अब्जेक्टलाई कहाँ राख्ने भनेर सोधेको यू ले डिनोट गर्ने के हो के न हेर त अब्जेक्ट डिस्टेंसलाई यू ले डिनोट गर्ने त्यसैले यू इज इक्वल टु व्हाट भनेर लेख्यौ ओके कहाँ प्लेस गर्नु पर्यो कन्केव मिररको अगाडि जसको रेडियस अफ कर्वेचर 0.4 अब म सिम्बोलाइज मात्रै गरिराखेको छु क्यापिटल आर ले यो भन्नेबित्तिकै तिमीहरूले बुझ्नु पर्यो रेडियस अफ कर्वेचर हो भनेर ठीक छ आर को भ्यालु कति दिएको छ हामीलाई 0.4 मिटर दिएको छ सो 0.4 मिटर अनि यहाँ निर एकदमै स्टुडेन्टहरूले मिस्टेक गर्ने कुरा हामीले बुझ्नु पर्यो है यहाँ के कहाँ मिस्टेक गर्छन् भन्दाखेरि साइन कन्भेन्सनमा मिस्टेक गर्छन् क्या हामी यहाँ हेरौँ त कन्केव मिररको लागि आर को भ्यालु के छ हेर कन्केव मिररको लागि आर को भ्यालु त पोजिटिभ लिन भनेको छौँ हामीले त्यसैले आर को भ्यालु पोजिटिभ राख्ने प्लस 0.4 युज गर्ने ठिक छ अब हेर इरेक्ट इमेज भनेको छ अगाडिको भिडियो लेक्चरमा पनि हामीले डिस्कसन गरेको थियौँ त्यो भिडियो यदि हेरेको छैन भने एकचोटि त्यो भिडियो पनि हेर्नु होला सो त्यहाँनिर हामीले के गरेको छौँ भन्दा इरेक्ट इमेज कुनै ठाउँमा भइरहेको छ भने त्यो इमेज भर्चुअल हुन्छ भनेर हामीले भनेको थियौँ भर्चुअल इमेज अब्जेक्टको रेफरेन्समा इरेक्ट हुन्छ ठिक छ ओके त्यसो भए इमेज भर्चुअल बनायो केले बनायो कन्केव मिररले इमेज के बनाइरहेको छ भर्चुअल बनाइरहेको छ हेरौँ त कन्केव मिररले इमेज भर्चुअल बनाउँदा के साइन युज गर्नु पर्यो नेगेटिभ साइन युज गर्नु पर्यो हामीले यहाँ लेखिरहेको छौँ भर्चुअल इमेज हुँदा नेगेटिभ साइन युज गर्ने भनेर लेखेको छौँ ओके त्यसो भए भीको भ्याल्यु भी इज इक्वल टु हामी अहिले नेगेटिभ युज गर्छौँ है यहाँ म अब माइनस नेगेटिभ लेखिरहेको छु है नेगेटिभ लेखेँ र म्याग्निफिकेसन त्यहाँ एम दिएको छ यसको भ्याल्यु 3 दिएको छ हामीले म्याग्निफिकेसनले मैले भनिराखेको छु म्याग्निफिकेसनलाई एमले डिनोट गर्ने ओके अब स्टार्ट कहाँबाट गर्ने भन्ने कुरो हो क्या इम्पोर्टेन्ट कुरो ठिक छ यहाँ रेडियस अफ कर्वेचर हामीलाई थाहा छ भने फोकल लेन्थ सजिलैसँग निकाल्न सकिन्छ हामीसँग यहाँ फर्मुला छ आर इज इक्वल टु 2f ठिक छ सो अब हामीले गर्ने फर्स्टमा भनेको फर्स्टमा वी हेभ आर इज इक्वल टु 2f यहाँबाट यदि हामीले एफ निकाल्यौँ भने कति आउने भयो त आर बाई 2 आउने भयो आर भनेको कति हो हेर 0.4 डिभाइडेड बाई 2 गर्दा 0.2 मिटर आउने भयो हामीले के निकाल्यौँ आरको भ्याल्यु निकाल्यौँ सरी एफको भ्याल्यु निकाल्यौँ अब एफ निस्क्यो यसपछि अब हामी म्याग्निफिकेसनको फर्मुला युज गर्नुपर्ने हुन्छ ठिक छ किनभने हामीलाई यू चाहिएको छ हेर यू निकाल्नु छ यू निकाल्नुको लागि यो फर्मुला यदि हेऱ्यौँ भने एफ हामीले भर्खरै निकाल्यौँ यसलाई टिक लगाइदिउँ यू हामीलाई निकाल्नु छ यसलाई वाट लेखिदिउँ भी निकाल्न सकियो भने त यो फर्मुला युज गरेर हामी यू फाइन गर्न सकिने रहेछ ठिक छ अब यो भी कसरी निकाल्ने त्यतापट्टि सोच्न पऱ्यो क्या भी निकाल्नको लागि हामीले म्याग्निफिकेसनको हेल्प लिने अब क्वेसनमा अर्को गिभन इन्फर्मेसन के दिएको छ त त्यतापट्टि जानु पऱ्यो क्या अनि क्वेसन अनलक गर्न सजिलो हुन्छ भनेपछि अब क्वेसनमा एम दिएको छ भनेपछि एमको हेल्प लिने अब वी अल्सो ह्याभ अगेन एम इज इक्वल टु के रहेछ त भी बाई यू रहेछ बुझ्यो यदि यो एक्सप्रेसन हेऱ्यौँ भने दिस इम्प्लाइज एम भनेको कति हो 3 इज इक्वल टु के भयो भी बाई यू भयो दिस इम्प्लाइज भी इज इक्वल टु के आयो 3u आउने भयो भी इज इक्वल टु 3u आउने भयो अब यति कुरो भन्दै जाँदा एउटा इम्पोर्टेन्ट कुरो हामीले अगाडि पनि भनिराखेको छौँ एउटा इम्पोर्टेन्ट कुरो के भन्यौँ भन्दाखेरि
भी सुड बी नेगेटिव भनिराखेको छौँ, होइन? किन भी नेगेटिव? बिकज इमेज इज भर्चुअल, ठिक छ? सो भी नेगेटिव भनिराखेको छौँ भने अहिले भी इज इक्वल टु हामीले 3u युज गऱ्यौँ भने एक्चुअलमा भी भनेको त माइनस 3u हुनु पऱ्यो नि, होइन? सो भी इज इक्वल टु माइनस 3u युज गर्ने, ठिक छ? यो भीको ठाउँमा 3u हामीले निकाल्यौँ, तर युज गर्दा हामीले फर्मुलामा के गर्नु पऱ्यो? माइनस 3u युज गर्नु पऱ्यो. किन माइनस युज गर्ने? किनभने इमेज भर्चुअल छ, त्यसैले भीको ठाउँमा नेगेटिभ साइन युज गर्नुपर्छ. नाउ अब हाम्रो फर्मुला छ नि एउटा, नाउ 1/f इज इक्वल टु 1/u प्लस 1/v, यसरी अनलक गरौँ क्वेसनलाई. देयरफोर हेर त, निकाल्ने के हो? u, v थाहा छ, ए, f थाहा छ, ए, भनेपछि त अब निकाल्न सकियो. लेखौँ त 1/0.2 इज इक्वल टु 1/u जस्ताको जस्तै प्लस 1/v भनेको के हो? माइनस 3u हुने भयो. अर 1/0.2 इज इक्वल टु, ल यसलाई पहिला सुरु अलिकति स्टेप वाइज गरौँ, स्टेप जम्प नगरौँ, प्लस माइनस माइनस 1/3u. अर हेर 1/0.2 इज इक्वल टु, यसलाई सल्भ गरौँ त एलसिएम कति आउँछ? 3u हुने भयो. यहाँ 3 आउने भयो, 3 1 3, यहाँ 1 आउने भयो, ठिक छ? त्यसैले अब यदि हामीले यसलाई फर्दर सल्भ गऱ्यौँ भने, यसलाई फर्दर सल्भ गऱ्यौँ भने, यसलाई मेट्दिउँ है, यसलाई फर्दर सल्भ गऱ्यौँ भने हामीले के पाउँछौँ त भन्दाखेरि, लेट्स सी 1/0.2 इज इक्वल टु, देयरफोर 1/0.2 इज इक्वल टु 3 - 1 कति भयो? 2/3u हुने भयो. अर क्रस मल्टिप्लाई गरौँ, 3u इज इक्वल टु यो मल्टिप्लाई गरौँ, 0.4 हुने भयो. अर u इज इक्वल टु 0.4/3 आउने भयो. ल यो क्यालकुलेट गर त, म पनि क्यालकुलेट गर्छु सर. क्याल्कुलेट गऱ्यौँ, यसलाई क्याल्कुलेट गर्ने भने 0.133 आउने रहेछ मिटर. यसलाई सेन्टिमिटरमा लेख्न मन लाग्यो भने पनि तिमीहरूले लेख्न सक्छौ, 13.3 सेन्टिमिटर. यो क्वेसनको चाहिँ एन्सर हुन्छ, ठिक छ? बुझियो? ओके, अब हामी अर्को क्वेसनतिर जाउँ. अर्को क्वेसन हामीले यस्तो खालको क्वेसन चाहिँ इक्जाममा सोधिराखेको क्वेसन छ, जुन क्वेसन चाहिँ हामीलाई 2066 को ओल्डमा सोधेको छ. यो क्वेसनमा कुनै कन्फ्युजन छैन. ओके, आइएम गोइङ टु इरेज इट है, इरेज गरौँ. अब त्यसो भए अब हामी अर्को क्वेसन गर्नपट्टि लागिराखेको छौँ. अर्को क्वेसन हामीले यहाँ लेखौँ, 2 नम्बरको. यो क्वेसन हामीलाई इक्जाममा 66 को ओल्डमा सोधेको छ, ओल्ड ब्याचको क्वेसन भयो यो, 2 नम्बर. अ पोल 4 मिटर लङ इज लेड अलोङ द प्रिन्सिपल एक्सिस अफ अ कन्भेक्स मिरर अफ फोकल लेंथ 1 मिटर. द एंड अफ द पोल नियरर द मिरर is 2 meter from it. Find the length of mirror, find the length of image of the pole. ओके,
ल अब यो क्वेशन एक यसो एकचोटि भिजुअलाइज गरौँ। यो क्वेशन भिजुअलाइज गर्नको लागि हामीले फिगर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। फिगर बनायो भने धेरै इजी हुन्छ यो क्वेसन सल्भ गर्नको लागि। सबैभन्दा पहिला म एउटा फिगर बनाउँदैछु, यसमा पहिला इम्पोर्टेन्ट टर्महरू हेरौँ है, अन्डरलाइन गरौँ। फोर मिटर इम्पोर्टेन्ट हो, अनि हामीलाई कन्भेक्स मिरर इम्पोर्टेन्ट हो, यसलाई अन्डरलाइन गरौँ। फोकल लेन्थ इम्पोर्टेन्ट छ, यो पनि अन्डरलाइन गरौँ। त्यसपछि यो टू मिटर इम्पोर्टेन्ट छ, यो पनि अन्डरलाइन गरौँ, ठिक छ। अनि हामीले फाइन्ड गर्ने कुरो त अहिले पछि कुरा गरौँला। सो अरू कुरा भनेको हामीलाई चाहिँदैन। सो यति कुराहरू हामीले ख्याल गरौँ। ल अब हेर त, एउटा पोल छ फोर मिटर लङ, यसलाई प्रिन्सिपल एक्सिसमा राखेको छ कन्भेक्स मिररको। सबैभन्दा पहिला एउटा कन्भेक्स मिरर बनाइदिउँ, सबैभन्दा पहिला एउटा कन्भेक्स मिरर बनाऊँ। सो हामी यहाँनिर कन्भेक्स मिरर बनाइराखेको छौँ। सो दिस इज कन्भेक्स मिरर। कन्भेक्स मिररमा के हुन्छ, इनर पोर्सन पोलिस गरिएको हुन्छ, आउटर पोर्सन रिफ्लेक्टिङ हुन्छ, ठिक छ। र यहाँ एउटा प्रिन्सिपल एक्सिसको पनि क्वेसनमा कुरो गरेको छ, त्यसैले प्रिन्सिपल एक्सिस पनि बनाइदिउँ। भनेको यो पोल हुने भयो, ठिक छ, यो पोल हुने भयो। र यसको अगाडि चाहिँ एउटा फोर मिटर लेन्दी चाहिँ एउटा पोल राखेको छ। सो यो पोल भनेको मिररको सेन्टर भयो, यो पोल भनेको चाहिँ खम्बा भयो क्या, त्यहाँनिर झुक्किनु भएन। सो यो पोल भनेको के हो त, खम्बा भनेको हो है। सो यहाँनिर हामीलाई पोलको कुरो गरेको छ, सो यहाँ मैले यसलाई पोल भनेर भनिदिएँ, ठिक छ। यो पोल भयो, यो पोल कति मिटरको छ अरे क्वेसनमा, फोर मिटर भनेको छ। सो फोर मिटर राखिदिउँ, ठिक छ। प्रिन्सिपल एक्सिसमा यसलाई यसरी लेड गरेर राखेको छ, ओके, ठिक छ। र त्यसपछि यसको लेन्थ चाहिँ फोर मिटर दिएको छ, ओके। यसलाई नेमिङ गरौँ, यसलाई ए भनौँ, यसलाई बी भनिदिउँ, ठिक छ। ए भन्ने रिजन, बी भन्ने रिजन। अर्को हामीले भनेको छ कन्भेक्स मिररको फोकल लेन्थ दिएको छ, यसलाई अहिले पछि लेख्छौँ हामी। इन्ड अफ द पोल नियरर द मिरर, मानिदिउँ यो पोल भइदियो, यो यदि पोल फोर मिटरको हो भने, यो मिरर हो भने, मिररको अगाडि मैले यसरी पोल राखेको छु, यसरी पोललाई राखेको छु भने, यो पोलको नियरर इन्ड भनेको यो हुन्छ मिररबाट नजिकको, किनभने यो इन्ड भनेको त मिररबाट त टाढाको इन्ड हुने भयो, ठिक छ। यदि नजिकको इन्डको कुरो गर्ने हो भने त यो इन्ड हुने भयो, क्लियर भइराखेको छ, बुझिराखिएको छ। त्यसैले अहिले हामीले के कुरो गर्नु पऱ्यो, पोइन्ट एको कुरो गर्नु पऱ्यो, क्लियर, ओके। सो हामी अब पोइन्ट एको रेफरेन्समा क्यालकुलेट गरौँ। हामीले भनेको छ टु मिटर भनेर, के को इन्ड अफ द पोल नियरर द मिरर, नजिकको इन्ड चाहिँ टु मिटर टाढा छ, भनेपछि यो कति मिटर यहाँदेखि यहाँसम्म, टु मिटर भयो, ठिक छ। भने यो टाढाको इन्ड कति मिटर हुने भयो त अब भन त कसैले, ओके, टु मिटर यहाँनिर छ भने, यो फोर मिटर छ भने टोटल कति हुने भयो त, टु प्लस फोर सिक्स मिटर हुने भयो, क्लियर, ओके। अब हामीले भनेको छ फाइन्ड द इमेज अफ द पोल, पोलको इमेज फाइन्ड गर्नु पऱ्यो। हामीले के भन्यौँ, कन्भेक्स मिररले कस्तो इमेज बनाउने भयो, भर्चुअल इमेज बनाउने भयो। जब भर्चुअल इमेज बन्छ भने इमेज कता बन्छ, मिररको बिहाइन्डमा, भनेपछि इमेज त यता कतै बन्नु पऱ्यो, ठिक छ। ल इमेज यतातिर बनाइदिउँ, इमेजलाई यसरी डटेड लाइनले रिप्रेजेन्ट गरिदिउँ, इमेज यतातिर बन्यो, ल ठिक छ, इमेज यतातिर बनाइयो। यो इमेजको लेन्थ सोधेको छ, यो लेन्थ बराबर कति हुन्छ भनेर सोधेको छ, यहाँदेखि यहाँसम्म कति हुन्छ, क्लियर, ओके। अब यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्नु छ भने हेरौँ है, हामीले फाइन्ड के गर्नु पऱ्यो त, हामीले यहाँदेखि लिएर यहाँसम्मको लेन्थ निकाल्नु पऱ्यो, त्यसपछि हामीले यहाँदेखि लिएर यहाँसम्मको लेन्थ निकाल्नु पऱ्यो, र यहाँदेखि यहाँसम्मबाट यहाँदेखि यहाँसम्म घटाइदियौँ भने अब बल्ल यो निस्किन्छ। यो भनेको के निस्किन्छ, यो पोलको लेन्थ निस्किन्छ, क्लियर भयो। मानिदिउँ हामीले यसको हेल्प लिएर, यो लामो छ नि यो रिजन, सिक्स मिटर, सिक्स मिटरको हेल्प लिएर यहाँदेखि यहाँसम्मको लेन्थ निकाल्यौँ, मानिदिउँ एट मिटर सपोज गरिदिउँ, ठिक छ। र यो छोटो रिजन भयो नि, यो छोटो लेन्थ, टु मिटरको हेल्प लिएर हामीले लेन्थ यहाँसम्मको निकाल्न सक्छौँ, यो भयो मानिदिउँ चार मिटर। भनेपछि पोलको लेन्थ कति रहेछ त, अब कसरी निकाल्ने भन्दा, यहाँदेखि यहाँसम्म एट मिटर माइनस फोर मिटर, क्लियर। सो एट मिटर माइनस फोर मिटर गर्ने हो भने फोर मिटर एन्सर हुने थियो। यो त म जस्ट रेफरेन्स लिएको हो, ओके। अब यसलाई सिम्बोलाइज गरेर डिनोट गरौँ है। सिम्बोलाइज गरेर डिनोट गर्नको लागि यहाँदेखि लिएर यहाँसम्मकोलाई भी ड्यास भनिदेऊ, अथवा बुझ्न गाह्रो हो भने भी वान भनिदेऊ, ठिक छ। र यहाँदेखि यहाँसम्मकोलाई भी टू भनिदेऊ, भी टू भनिदेऊ। यो निकाल्नु छ लेन्थ, यो लेन्थ निकाल्नु छ भने के गर्नु पऱ्यो, भी वान माइनस भी टू गर्नु पऱ्यो, भी वान माइनस भी टू गर्नु पऱ्यो, ठिक छ। गरे भने के आउँदो रहेछ, लेन्थ निस्किँदो रहेछ, क्लियर भयो, ओके। अब हामी यो फिगरको हेल्प लिएर दुईवटा केस आयो नि यहाँ। फर्स्ट केस
2 मीटर को लागि, सेकेंड केस 6 मीटर को लागि। दुईवटा केस आयो, दुईवटे केस को हेल्प लिएर V1 र V2 फाइन्ड गरौँ, घटाइदिउँ एन्सर आइहाल्यो। ओके, हामी फर्स्ट केस कुन गर्ने त अब 2 मीटर को हेल्प लिने अथवा 6 मीटर बाट पनि प्रोसिड गर्न सक्छौ तिमीहरु। सो हामी लेट्स से 2 मीटर को हेल्प लिएर गरौँ फर्स्ट केस। सोलुसन फर्स्ट केस, फर्स्ट केस अब्जेक्ट डिस्टेंस ले हामीले अघि नै भन्यौ हामीले यू ले डिनोट गर्छौ भनेर। सो फर्स्ट केस मा यू भनेको कति आयो 2 मीटर, सो 2 मीटर लेखिदिउँ। ओके, एफ को कुरा आउँछ यहाँ फोकल लेंथ, एफ भनेको यहाँ हामीले दिएको छ फोकल लेंथ 1 मीटर, सो 1 मीटर लेखिदिउँ। तर मिरर कुन युज भएको, कन्भेक्स युज भएको छ। हेर त कन्भेक्स मिरर को लागि फोकल लेंथ के युज गर्न भनेको छु मैले, यहाँ नेगेटिभ युज गर्ने, साइन कन्भेन्सन चाहिँ जहिले पनि ख्याल गर्ने, नेगेटिव युज गर्नु पर्यो कि परेन, त्यसैले यहाँ -1 लेख्नु पर्यो। क्लियर? ओके, त्यसो भए यू थाहा छ एफ थाहा छ भने अब के मिसिङ छ त, यहाँ भी मिसिङ छ भने अब यो भी निकाल्न सकिँदैन त, मजाले सकिन्छ। ओके ल फाइन्ड गरौँ त, वी हैव 1/f (u + 1/v). अब हाम्रो फिगर अनुसार यसलाई सिम्बलाइज गरौँ है, हेर त फिगर अनुसार सिम्बलाइज गरौँ त। यो f छँदैछ ठीक छ, यो u भनेको 2 मिटर राख्न सकिन्छ u को ठाउँमा। ओके, यो v भनेको कति छ त, 2 मिटर को हेल्प लिएर हामीले फाइन्ड गर्ने कुरा त v2 ले डिनोट गरेका छौँ, सो त्यसैले यहाँ v2 लेख्ने, बुझिराखिएको छ। ओके, अब हेर त मैले 1/-1 गर्यौँ, एफ को ठाउँमा -1 राख्यौँ, यू को ठाउँमा 2 राख्यौँ, भी टू को ठाउँमा के राख्यौँ, V2 नै राख्यौँ, किनभने हामीले अहिले 6 मिटर युज गर्दैछौँ, 6 मिटर युज सरी 2 मिटर युज गर्दैछौँ फर्स्ट केसमा। 2 मिटर को युज गर्दाखेरि हामीले इमेजलाई V2 ले डिनोट गरेको छ। ओके, त्यसो भए अब यसलाई सल्भ गरौँ त, अर -1 हो यो भनेको, 1/-1 भनेको 1/2 ले यता ल्याउँ, -1/2 हुन्छ (u = 1/V2) आउने भयो, ठिक छ। अब यसलाई सल्भ गर्ने हो भने फर्दर इज अर -1/-1/2 गर्दा -3/2 आउँछ (u = 1/V2) भयो। यसलाई फेरि सिम्प्लिफाई गरौँ, -2/3 आउँछ। ल यो क्यालकुलेट गर त, तिमीहरू पनि क्यालकुलेट गर। (0.667) आउने भयो, यहाँबाट हामीले गर्दा माइनस साइन छँदैछ, सो माइनस साइन 0.667 मिटर आयो, ठीक छ। हामीले के निकाल्यौँ, V2 को भ्यालु निकाल्यौँ, हेर है यो V2 कति आयो, -0.667 मिटर निस्कियो। ल यहाँदेखि यहाँसम्म निस्कियो, अब हाम्रो काम के हो, V1 क्यालकुलेट गर्ने काम हो, ठिक छ। अब V1 निकालौँ त एकचोटि कति आउँदो रहेछ, ल निकालौँ। V1 निकाल्नको लागि हामीले के को हेल्प लिनु पर्यो, V1 भनेको यहाँदेखि यहाँसम्मको लेंथ हो, त्यसको लागि हामीले यहाँदेखि यहाँसम्मको हेल्प लिनु पर्यो, ठिक छ। ल सेकेन्ड केस गरौँ अब है त, यसलाई इरेज गरौँ। ओके, सो सेकेन्ड केस युज गर्दा यहाँ हामी अब सेकेन्ड केस लेखिराखेको छौँ। ओके, सो सेकेन्ड केसको कुरा गर्ने हो भने सेकेन्ड केसमा हामीले 6 मिटरको हेल्प लिनु पर्यो होइन, 6 मिटर अब्जेक्ट डिस्टेन्स भनेको हाम्रो कति आयो, 6 मिटर आयो, ठिक छ। फोकल लेंथ हाम्रो कति छ, फोकल लेंथ भनेको हेर अघि अहिले पनि 1 मिटरै छ, तर कन्भेक्स मिरर भएकोले गर्दा -1 गर्नु पर्यो। अब हेर है, अगाडि हामीले फर्स्ट केसको लागि अब्जेक्ट डिस्टेन्सलाई युले त डिनोट गरिसकेको छौँ, त्यसैले अब यु ड्यासले डिनोट गरौँ, ठिक छ। सो यसरी डिनोट गर्ने कुराहरू पनि हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। ल अब सेकेन्ड केसको लागि इमेजको डिस्टेन्स कति हुने रहेछ त, हामीले हेर त यहाँदेखि यहाँसम्मको लागि हामीले V1ले डिनोट गर्ने भनेर सुरुमै भनिसकेको छौँ होइन, सो त्यसैले V1ले डिनोट गर्छौँ। नाउ अब अहिले पनि हामीले युज गर्ने फर्मुला भनेको यही नै हो, 1/f (u + 1/v) नै हो। तर फेरि पनि सेकेन्ड केसको लागि जुन सिम्बलहरू युज गरेको छ त्यो सिम्बलहरूलाई चाहिँ फिगरको आधारमा लेखौँ। अब हेर एफ त सेम हो, चेन्ज भएको छैन, यु भनेको सेकेन्ड केसको लागि यु ड्यास हो, त्यसैले यु ड्यास भनेर लेखिदिउँ, ठिक छ। भी भनेको सेकेन्ड केसको लागि V1 हो, त्यसैले यहाँ V1 भनेर लेखिदिउँ। ओके, अर जुन यो 1/f छ त्यो 1/-1 भइगयो जस्ताको तस्तै, (u = यो 1/u ड्यास भनेको कति हो, 6 प्लस 1/V1 भयो, अर यो -1 हो, -1/6 भयो, यो यता जाँदाखेरि होइन (u = 1/V1 गरौँ र यसलाई सल्भ गरौँ त, यो सल्भ गर्ने हो भने -7/6 आउँछ (u = 1/V1 आउने भयो। यहाँबाट V1 निकाल्ने हो भने आउँछ -6/7, सो दिस विल इम्प्लाइज V1 (u =
वी वन इज इक्वल टू ल क्याकुलेट कर यो क्याकुलेट करने वाने माइनस 0.857 मीटर आने भाई ओके अगे हमें भी टू कति निकाल्यौं माइनस 0.667 अहिले भी वन हमें कति निकाल्यौं लेखौं त माइनस 0.857 निकाल्यौं ठीक छ भनेपछि हामीले निकाल्नु पर्ने त यो हो नि त हामीले इमेज को लेंथ सोधेको छ नि हो नाउ बल्ल हामी फाइनल आन्सर तिर पुग्दै छौं नाउ एल भनेको हाम्रो के हुने रहेछ त फिगर अनुसार हामीले अघि बुझ्यौं भिजुलाइज गरेर हेर्यौं हुने रहेछ फर्मुला v1 माइनस v2 अब हेर v1 कति हो माइनस 0.857 माइनस v2 कति हो हेर त माइनस 0.667 ल यसलाई फेरि फर्दर सोल्व गरौं माइनस 0.857 माइनस माइनस प्लस 0.667 र यसलाई हामीले फाइनली सोल्व गर्यौं भने क्याल्कुलेट गर्यौं भने हाम्रो कति आउँछ त भन्दाखेरि माइनस 0.857 प्लस 0.667 गर्ने हो भने तिमीहरु आउँछ माइनस 0.19 माइनस 0.19 मिटर ल हेर फाइनल रिजल्ट पनि के आएको छ नेगेटिभ आएको छ भन्छ यसबाट भन्न सक्छु जुन फाइनल इमेज बनेको छ त्यो इमेज पनि के रहेछ त भर्चुअल रहेछ हेर यहाँ फाइनलमा आन्सर पनि माइनसमा आएको छ ठीक छ भर्चुअल इमेजको लागि साइन कन्भेन्सन माइनस हुन्छ त्यसैले यसरी सोल्भ गर्यो भने यो क्वेशन हामीले सजिलैसँग गर्न सकिन्छ फिगर पहिला बनाउने अनि त्यसपछि हामीले क्याल्कुलेसन गर्ने क्याल्कुलेसन गर्दा स्मल डिस्टेंसको लागि स्मल डिस्टेंस भी हुन्छ ग्रेटर डिस्टेंसको लागि ग्रेटर डिस्टेंस भी हुन्छ घटाइदिने लेंथ आउँछ ठीक छ ओके सो अब हाम्रो अर्को यसपछि बाँकी भएको न्यूमेरिकल चाहिँ अर्को भिडियोमा स्प्लिट गरेर हामी राख्छौं सो अर्को भिडियोको लागि चाहिँ हाम्रो च्यानल सब्स्क्राइब गर्नु होला र हाम्रो वेबसाइट चाहिँ भिजिट गर्नु होला थ्यांक यू सो मच